भनिदिन्छु सबै न ढाँटीमा सबै थोक आँखा अगाडि छ, आँखा अगाडि त्यहाँ ऐना राखेपछि भन्नलाई मैले त के नै पो बाँकी छ। छिमेकी अङ्कल त खुसी, ठडिएको त्यो फुल्लेको छाती छ, बिहानै बिहानै उठेर छोरी त पढ्नलाई गएकी छ। छिमेकी अङ्कल बिचरा, छोरी त बाटी छ, दुई झुट्टै बाटी छ, घरमा ढाँटी छ, बोयफ्रेन्डसँग बाइकको पछाडि छ। लाग्दैन सरम कति नै यस्तै छ चलन चल्तिने, दुखेको घाउमा नुन छर्किने धेरै छन्, छैन कोही पनि या मलम दल्दिने। किन हुन्छ होला यस्तो कुरा भन्दै ठिस हुन्छु, अनि फेरि मलाई पार छैन भन्दै गीत सुन्छु। तर हिजो राति चाहिँ मलाई थाहा भयो कि किन यस्तो यस्तो कुरा हुन्छ भने, किन हुन्छ थाहा छ। यो नेपालो भाइ, नेपालो भाइ, यो नेपालो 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 भाइ, यो नेपालो भाइ, यो नेपालो भाइ भाइ, यो नेपालो भाइ, यो नेपालो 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 भाइ, यो नेपालो भाइ, ए यो नेपालो भाइ, झारे पाती यो केतालो भाइ, नौटङ्की देखाउँदा अघि बढ्ने देशमा ट्यालेन्टेड मान्छेको बेहालो भाइ। मैले रातभरि खाटा माथि बसी मैले पाना भरिरहेछु, मेरो आँखा भरि आँसुले खाना साना खान, मेरो काम सम्भाएर मैले सबै कुरा भुलेर म यत्तिकै गाना गरिरहेछु। भन्दैछु मनको कुरा, अलिकति अर्को छु म, अलिकति चर्को छु म, ए अनि अर्को कुरा, अपराधी रेप गर्दैछ, सरकारले पेट भर्दैछ, प्रहरी चेक गर्दैछ, चेक मात्र गरेर हुन्न नि सोल्टा एक्सन लेको खै त, ऱ्यापरहरू समात्दै ठिक्क रेपरहरू खै त, यहाँ त ध्यान दिन्छु भन्नेले साथ दिन्न, यहाँ छाती ठडाउँछु म आत्तिन्न, यहाँ पैसा र लोभले माथिन्न, त्यसैले झुट बोल्न जान्दिनँ ढाक्दिनँ, म नेपाली जनता सबै पाखे त्यसैले त देश डुब्छ। जस्टिस फर फलाना ढिमगाना भन्दै बस्छ फेसबुकमा, के रे फेसबुकमा, फेसबुकमा, के रे फेसबुकमा, हुन त मलाई पनि डन्ठै छाप, डन्ठै डन्ठै छाप, सिस्नो पानी ठोक्दा नपर्ने देशमा मुला अनलाइन क्लास। अनि साँच्चै एउटा कुरा है, एउटा दामी कुरा छ है, हिजो सुनाइ बबा छ कस्तो थियो, ए हेर है, एकरा छोरा गायब भयो भने त्यसलाई ध्यान दिइराख्नु रे, बाटो हिँड्दा बाटो काट्यो हरे त्यसको वन बिरालोले, भुक्सीहरूले टुना मुना गर्यो हरे मन बिगार्यो रे, भनेको रे पण्डित बाजेले बिचराको मन बिगार्यो रे। एकरा छोरा गायब भयो भने त्यसलाई वन बिरालोले, छोरी गायब भयो भने बिचरीलाई रन्डी भालु रे, के हो यो चलन चल्ती, बुझिन मैले कति नचाहिने कुरामा नचाहिने ठाउँमा भिडभाड भएर गर्छन् गल्ती, झारेपाती कुरा लिएर सानोतिनो कुरामा नि गल्ती गरेको भनेर छोरीलाई देखाउँछन्, यस्तै कारणले त अपराधीले छोरी मान्छेलाई नै शिकार पारी मौकाको त्यो फाइदालाई उठाउँछन्। कसलाई भन्ने यस्तो कुराहरू, कसलाई भन्ने कि रेप भएपछि सल्लाह गर्ने अनि फेसबुकमा मुझी हल्ला गर्ने, किन हुन्छ होला यस्तो कुरा भन्दै ठिस हुन्छु, अनि फेरि मलाई बाल छैन भन्दै गीत सुन्छु। तर हिजो राति चाहिँ मैले यसो सोचेको थाहा पाएँ कि यस्तो यस्तो कुरा किन हुन्छ भने, किन हुन्छ थाहा छ। यो नेपालो भाइ, तर नेपालमै मात्रै पनि किन यस्तो हुन्छ भने पनि छुट्टै एउटा कारण छ, किन हो थाहा छ, किनकि यो नेपालो भाइ, यो नेपालो भाइ, यो नेपालो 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 भाइ, यो नेपालो भाइ, यो नेपालो भाइ भाइ, यो नेपालो भाइ, यो नेपालो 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 भाइ, यो नेपालो भाइ, यो नेपालो भाइ भाइ, यो नेपालो भाइ, यो नेपालो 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 भाइ, यो